अब चाहिँ हामी माला बुन्न लागेको फुपूलेमा फुल ल्याउनु भएको रहेछ, हाम्रोमा त थिएन। कति राम्रो थियो होला दाजुमा त झन्। दिदी त अघि एकछिन सुत्नु भएन, कतिवटा भयो छ? पाँचवटा, छवटा, दुईवटा मखमली छ, उतैबाट बुनेर ल्याउनु भएको थियो। हामीले यति धेरै मालाहरू बुनिसक्यौँ फुपूलेको फुलले, अनि हाम्रो चाहिँ फुलै थिएन, कति लागेको छ भन्ने खालको भइरहेछ। अब चाहिँ फेरि सेलरोटी गर्नुपर्छ, अनि त्यसपछि चाहिँ अनि बजार जानुपर्छ। रमाइलो लाग्दैछ नि तपाईँलाई दुःख गएर आए पनि? बेलुका रमाइलो भएको हिजो बेलुका त अनि अलिअलि अब सेन प्यारेन खाएपछि त अनि रमाइलो भइहाल्छ नि। ल एउटा काम सकियो, टेम्पो चढेर गाईघाट जानु पर्यो। अब हिँड्नु हिँड्नु, छठ पनि आउँदैछ अनि मेला पुरा छ क्या। यो केरा छठको लागि, केरा नरिवल फुलको ठुङ्गा ठुङ्गा बेचिरहेछ नि। भदैले मनपर्ने ल्याइदिएको होइन त, कति ल्याइदिएछ खै, टन्नै छ त नि। फुपूको नरिवल मनपर्ने किनिदिरहेको रहेछ अदैले फुपूको। सुयम खाँदैछु म त, एक डल्ला त खाइसक्नु आफ्नो खोलेर छान्नु न, एउटा खोलेर हेर्नु त, कलर हेर्नु पहिला, हामी एउटा बर्को किनिदिनु खोजेको छान्नु हुँदैछ। जाडो लाग्न थाल्यो अब, म तातो हुन्छ। त्यो कलर ठिक छ हजुर, यति नै कलर अरे। तपाईँलाई कुन मन पर्यो? मन पर्यो ए हुन्छ। यहाँबाट यसले बोर्ड पनि राखेको रहेछ त बबल टीको। लजाउँ हिँड्नु न बजार हेर्दै। केही किन्नु छ? बिस्कुट पसलमा किन्नुपर्छ। हेर्दै हेर्दै हिँड्नु न, रङको पसल, फुलको मालाले नपुगेर हेर्नु न, नक्कली मालाहरू पनि टन्न बिक्री हुन्छ नि। के किन्ने? रुमाल किन्नु नि, कुन चाहिँ? सत्तरी रोटी पनि रातो र सेतो भयो, आगो नभएर ग्यार।
आजको नौ गतेको मेरो दिन चाहिँ एकदमै व्यस्त भयो अनि यसरी नै बित्यो।